यसपटकको मन्त्री परिषदको बैठकमा नियमित खालको मन्त्रालयबाट प्रस्ताव गएर हुने निर्णयहरू आफ्नो ठाउँमा छँदैछन्। त्योभन्दा बाहेकका केही विशेष प्रस्तावमा पनि निर्णय भएका थिए जुन कुरा बाहिर आइसकेका छन्। त्यसलाई फेरि म यहाँ तपाईँहरूको बिचमा दोहोऱ्याउन चाहन्छु। विशेष प्रस्तावको रूपमा एउटा 1 नम्बरमा विचार तथा अभिव्यक्ति स्वतन्त्रता लगायत संविधान प्रदत्त मौलिक हकको सम्मान गर्दै सामाजिक सञ्जालको बढ्दो प्रयोगलाई सकारात्मक तथा मर्यादित बनाउने सन्दर्भमा सामाजिक सञ्जालका सञ्चालक र प्रयोगकर्ताले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान वा राष्ट्रिय हित वा सङ्घीय इकाइ बीचको सुसम्बन्धमा प्रतिकूल असर हुने गरी वा वर्गीय, जातीय, धार्मिक, क्षेत्रीय, साम्प्रदायिक यस्तै अरू कुनै आधारमा घृणा, द्वेष वा अवहेलना हुने कुनै काम कारबाही नगराउनु हुन एवं विभिन्न जात, जाति वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पुग्ने गतिविधि नगराउनु हुन नेपाल सरकार हार्दिक अनुरोध गर्दछ। साथै सामाजिक सञ्जाल प्रयोग गर्दा आधारहीन विषय व्यक्त गर्ने, व्यक्तिको प्रतिष्ठा, आत्मसम्मान, गोपनीयता तथा चरित्रमा आघात पुर्याउने, जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहन गर्ने, श्रमप्रति अवहेलना गर्ने, अपराध गर्न दुरुत्साहन गर्ने, शान्ति सुरक्षा भङ्ग हुने कार्यलाई बढावा दिने वा प्रचलित कानुन बमोजिम प्रकाशन वा प्रसारण गर्न रोक लगाएको कुरा प्रसारण वा सम्प्रेषण गर्ने वा सार्वजनिक सदाचार र नैतिकताको प्रतिकूल हुने गरी सामग्री प्रकाशन वा प्रसारण गर्ने जस्ता कार्य नगराउन नेपाल सरकार हार्दिक अपिल गर्दछ भनेर यो प्रस्ताव पास भएको छ, त्यहाँ पारित भएको छ क्याबिनेटबाट। र यसमा सँगसँगै यहाँहरूलाई जानकारी पनि छ र फेरि यस सम्बन्धी ऐन छिटोभन्दा छिटो बनाउने भन्ने पनि निर्देशन छ। र हाम्रो अहिले यो सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने निर्देशिका हाम्रो अर्थ मन्त्रालयबाट आएर अहिले कानुन मन्त्रालयमा छ र यो पनि हामी अगाडि बढाउने प्रक्रियामा छौँ। र त्यसै गरी ऐन पनि हामी प्यारलले ड्राफ्ट गर्दैछौँ। यो कुरा यहाँहरूलाई पटक पटक भनी पनि राखिएको छ। र अर्को कुरा यो हाम्रो जुन चाडपर्वको बेलाको महँगो कुरा छ त्यो विषयमा पनि विशेष प्रस्ताव पारित भएको छ। आसन्न चाडपर्वको अवसरमा उच्च माग हुने खाद्य तथा गैर खाद्य वस्तुहरूको कृत्रिम अभाव सिर्जना गरी अस्वाभाविक मूल्य वृद्धि गरी कालोबजारी र अखाद्य वस्तु मिसावट गरी गुणस्तरहीन वस्तु बिक्री वितरण गर्ने जस्ता अनुचित कार्यहरू नगराउन सम्पूर्ण उद्योगी व्यवसायहरूलाई नेपाल सरकार ध्यानाकर्षण गराउँदछ। बजारमा कृत्रिम अभाव सिर्जना गर्ने र नाफाखोरी गर्ने व्यक्ति फर्मलाई कानुन बमोजिम कारबाहीका लागि कोही कसैसँग सूचना भएमा हेलो सरकार वाणिज्य विभागको पोर्टल वा टोल फ्री नम्बर 1137मा सूचना दिनुहुन आम उपभोक्ता वर्गमा नेपाल सरकार अनुरोध गर्दछ। उपभोग्य वस्तुको बिक्री वितरणसँग सम्बन्धित सार्वजनिक निकायहरूले तत्काल देशभर सुपथ मूल्यका पसल सञ्चालन गर्ने, बजार अनुगमनका लागि स्थापित सम्पूर्ण संयन्त्रलाई थप सक्रिय र क्रियाशील बनाई बजार अनुगमन कार्यलाई प्रभावकारी बनाउने, अस्वाभाविक मूल्य वृद्धि र कालोबजारी नियन्त्रण गर्ने व्यवस्था मिलाई कृत्रिम अभाव सिर्जना गर्ने, अस्वाभाविक रूपमा मूल्य वृद्धि गरी नाफाखोरी र कालोबजारीमा संलग्न हुने जो कोहीलाई प्रचलित कानुन बमोजिम कडा कारबाही गर्ने र सोको प्रतिवेदन सर्वसाधारण सबैको जानकारीका लागि सम्बन्धित निकायबाट दैनिक रूपमा सम्प्रेषित गर्न नेपाल सरकार निर्देशन गर्दछ भन्ने दुईवटा प्रस्तावहरू यसरी पारित भएको छ। र अर्को नियमित मन्त्रालयबाट विभिन्न मन्त्रालयका प्रस्तावहरू अन्तर्गत भएका निर्णयहरू म तपाईँहरूको बिचमा राख्न चाहँदैछु। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडलाई नेपाल सरकारबाट सन् 2021देखि 23सम्मको वार्षिक बजेट योगदान बापत कुल $7,75,533 अमेरिकी डलर बराबरको रकम अर्थ मन्त्रालय मार्फत भुक्तान गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर अर्थ मन्त्रालयको प्रस्तावमा नेपाल गुणस्तरीय स्वास्थ्य सेवा प्रणाली कार्यक्रमका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण तथा 3.84 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। र अर्थ मन्त्रालयकै अर्को प्रस्ताव छ उदय आर्थिक विकासका लागि लगानी तथा नवप्रवर्तन सम्बन्धी आयोजना कार्यान्वयन गर्न स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्र्याङ्क 5.45 मिलियन अनुदान सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। अर्थ मन्त्रालयकै फेरि अर्को प्रस्ताव छ सिटी अफ लन्डनको मेन्सन हाउसमा आयोजना हुने उच्चस्तरीय लगानी सम्मेलनमा सहभागी हुन अर्थमन्त्री मान्य डाक्टर प्रकाश शरण महतको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। र कानुन न्याय तथा संसदीय मामला मन्त्रालयको प्रस्तावमा विशेष अदालत नियमावली 2080 स्वीकृत भएको छ।
त्यो क्याबिनेटले चाहिँ स्वीकृत गरेको छ। र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयकै अर्को प्रस्तावमा फौजदारी कसुर सजाय निर्धारण तथा कानुन ऐन 2074 को दफा 1 को उपदफा 2 ले दिएको अधिकार प्रयोग गरी सो ऐनका प्रारम्भ हुन बाँकी दफाहरूमध्ये दफा 17 को खण्ड च दफा 29 र दफा 49 मिति 2080 7 1 देखि प्रारम्भ हुने गरी तोक्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने पनि निर्णय भएको छ। र कानुन मन्त्रालयका यसकै खमा फेरि फौजदारी कसुर सजाय निर्धारण तथा कानुन ऐन 2074 को दफा 49 बमोजिम प्यारोल अधिकृतको नियुक्ति नभएसम्मको लागि सम्बन्धित कारागार प्रशासकलाई सो दफाको प्रयोजनको लागि मिति 2080 7 1 देखि लागू हुने गरी प्यारोल अधिकृत तोक्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने पनि निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा नेपाल र मलेसिया सरकारका परराष्ट्र मन्त्रालयहरू बीच द्विपक्षीय परामर्श संयन्त्र बाइल्याटरल कन्सुलेसन मेकानिजम स्थापना गर्ने भन्ने पनि निर्णय भएको छ। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा राष्ट्रिय खेलकुद प्रतिभा सम्मान कार्यविधि 2068 खारेज गर्ने भन्ने निर्णय पनि भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा नेपाल सरकार र जर्मनी सरकार एवं नेपाल सरकार र रोमानिया सरकार बीच द्विपक्षीय श्रम सम्झौता गर्न स्वीकृति दिने उक्त सम्झौता सम्बन्धी कार्यक्रममा सहभागी हुन माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने भन्ने निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्ने भन्ने पनि हिजोको मन्त्री परिषदको बैठकले निर्णय गरेको छ। त्यसै गरेर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय वार्ता तथा हवाई सेवा सम्झौता गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। र सोही मन्त्रालयकै प्रस्तावमा नेपाल र रुवान्डा बीच द्विपक्षीय वार्ता हवाई सेवा सम्झौता गर्न स्वीकृति दिने भन्ने दुईटा देशसँगको द्विपक्षीय वार्ता हवाई सेवा सम्झौता गर्ने निर्णय भएको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा निर्माणमुखी सामग्रीको व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयकै अर्को प्रस्तावमा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत कार्यक्रमहरूको लागि अधिकृत स्तरका 6 अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। सोही मन्त्रालयकै अर्को प्रस्तावमा जिल्ला समन्वय समितिको कार्यालयको सङ्गठन संरचना र दरबन्दी तेरिज संशोधन गर्ने भन्ने पनि निर्णय क्याबिनेटले गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र अन्तर्गतमा अधिकृत स्तरको कुल 172 अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। र 19 नम्बरको विषय छ न्याय सेवा आयोगको सिफारिस बमोजिम नेपाल न्याय सेवा सरकारी वकिल समूह राजपत्राङ्कित प्रथम श्रेणीका सहन्यायाधिवक्ता श्री लोकराज पराजुलीलाई सोही सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणी सचिव पदमा बढुवा गरी बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदस्थापन गर्ने भन्ने पनि निर्णय भएको छ। र हाम्रो हिजोको मन्त्री परिषदको बैठकका निर्णय गरिएका निर्णयहरू म यहाँहरूको बिचमा राखेँ। खास गरेर अब अहिले हाम्रो उद्योग वाणिज्य मन्त्रालयबाट आउने प्रवक्ताले हिजोको हाम्रो क्याबिनेटको निर्णयको कानुनको अवस्था यहाँ भनि नै सक्नुभयो। उहाँलाई धेरै धेरै। र अर्को यो जुन पत्रकार साथीहरूले जुन प्रश्न सोध्नु भएको छ असाध्यै गम्भीर ढङ्गले यो सामाजिक सञ्जालमा हुने दुरुपयोगबाट पैदा भएको समस्याका विषयमा जे राख्नु भएको छ यस विषयमा सरकार अत्यन्तै गम्भीर छ, संवेदनशील छ। तर हाम्रोमा विडम्बना के रहेछ भने हामीसँग अहिलेसम्म यस्तो खालको कानुनै छैन रहेछ। कुनै कानुनमा टेकेर हामीले यो गर्न सक्ने अवस्था छैन। सरकारले कानुनलाई टेकेरै काम गर्नुपर्ने हुन्छ र हामी एकदमै तदारुकताका साथ कानुन निर्माण गर्ने प्रक्रियामा छौँ। र त्यो कानुन निर्माण गरिसकेपछि अहिले हामीले अघि पनि मैले भने निर्देशिका हाम्रो कानुन मन्त्रालयमा छ, आउने क्याबिनेटमा सम्भवतः त्यो पारित भएर जान्छ र त्यसले केही व्यवस्थापन गर्ने काम गर्नेछ। अब निर्देशिकामै हामीले नियमनको पाटोमा दण्ड सजायका कुराहरू धेरै गर्न सक्दा रहन्छौँ। प्रचलित कानुन बमोजिम हुने दण्ड सजाय त आफ्नो ठाउँमा छँदैछ, तर अहिले हामीले सामाजिक सञ्जाललाई नै इङ्गित गरेर दण्ड सजाय व्यवस्थालाई हामीले निर्देशिकामा राख्न नसक्ने भएको हुनाले हामीले सँगसँगै अहिले हामी यो सामाजिक सञ्जाल सम्बन्धी कानुन पनि बनाइराखेका छौँ र त्यसमा हामीले सबै विषयलाई समेटेर लैजानेछौँ। र यो हाम्रोमा भएको सामाजिक सञ्जालको दुरुपयोगबाट पैदा भएका जति पनि समस्याहरू छन् समाधान गरेर नै हामीले यसमा कानुनमा व्यवस्था गर्नेछौँ। पहिलो कुरा मैले यो राख्न चाहेँ। अर्को कुरा फेरि अहिले घटनाहरू घटिरहेका छन्, के गर्ने यस्तो खालको जुन अब सामान बिक्री गर्ने, चोरीको सामान बिक्री गर्ने, अरू गर्ने मान्छेको त्यो मात्रै होइन। अन्त मैले त कस्तो पनि
देख्छु भने मान्छेको स्वास्थ्यसँग प्रत्यक्ष हुने क्या औषधि होइन, औषधि जस्तो कुराहरू टिकटकमा विज्ञापन गरेर मान्छेले लिएर खाने र स्वास्थ्यमा प्रतिकूल असर पर्ने यस्ता खालका पनि समस्याहरू छन्। के कुरा त्यसमा हाल्न हुन्छ, के कुरा हाल्नु हुँदैन भन्ने कुराहरूको पनि हामीले एउटा व्यवस्थित ढङ्गले अगाडि बढाउन जरुरी छ र यस्ता खालका बदमासीलाई नेपालको अहिलेको हामीले प्रचलित कानुन अनुसार यसमा अनुगमन गर्ने मन्त्रालयले विशेष ध्यान दिनेछ र यस्ता आएका कतै कम्प्लेन उजुरी आयो भने भोलि हामीले सामाजिक सञ्जाल व्यवस्थापन ऐन अथवा निर्देशिका गर्दै गर्दाखेरिमा हामी त्यस्तो एउटा युनिट बनाउनेछौँ मन्त्रालयमा र त्यो उजुरीको लागि युनिट बनाइसकेपछि काम गर्न सजिलो हुनेछ, भोलिका दिनमा अलिक सहज पनि होला। र अहिले पनि तत्काल चाहिँ हामीले अब हाम्रो एउटा तालुक मन्त्रालय पनि भएको हुनाले यो विषयमा हामीसँग आएका विषयहरू हामीले सम्बन्धित निकायमा हामी फरवार्ड गर्ने अगाडि बढाउने काम गरिरहेका छौँ, त्यो गर्छौँ भन्न चाहन्छु। र यो धेरै नै विकृति भयो, धेरै नै विसङ्गति भयो। त्यति मात्रै होइन, यो हिजो नेपालगञ्जको जुन घटना अहिले यहाँ उठाउनु पनि भएको छ, नेपालगञ्जको घटना पनि सामाजिक सञ्जालमा लेखेको कारणले सुरुवात भएको भन्ने एउटा आइरहेको छ। यो असाध्यै धेरै गम्भीर कुरा हो। एउटा सामाजिक सद्भावमा, धार्मिक सद्भावमा बसेको नेपाली समाज यसलाई भड्काउने गरेर जसरी आएका छन्, यी सबै कुराहरूलाई केन्द्रमा राखेर हिजोको मन्त्री परिषदको बैठकले हाम्रो यो निर्देशिका कानुन पनि नकुरेर एउटा अपिल गरेको हो र त्यो अपिलबाट सबैलाई सजिलो होस् भन्ने हिसाबले अपिल पनि गरिएको हो र त्यो अपिलले पनि केही काम गर्नेछ र तत्काल हामीलाई फेरि क्याबिनेटबाट छिटोभन्दा छिटो निर्देशिका र कानुन बनाउन निर्देशन पनि छ। त्यस कारणले गर्दाखेरिमा यी सबै विषयमा कानुन निर्देशिका बनाएर गर्ने कुरा र तत्काल घटना गर्दाखेरिमा हाम्रा प्रचलित कानुन र हाम्रा सम्बन्धित नियामक निकायहरू जुन छन् ती नियामक निकायहरूबाट यी कामहरूलाई हामी अगाडि बढाउनेछौँ र ती कामहरूलाई हामीले ध्यान दिनेछौँ। त्यस्ता कुरा आयो भने हामीसँग गुनासोको रूपमा, उजुरीका रूपमा पनि आयो भने हामी त्यसलाई फरवार्ड गरेर त्यसलाई कसरी व्यवस्थित गर्नुपर्छ भन्ने काममा हामी सञ्चार मन्त्रालय लाग्ने नै छौँ, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अर्को कुरा जुन के अरे हिजोको संसदको बैठकमा प्रतिपक्ष दलको नेताले बोल्नुभएको विषयलाई लिएर जसरी पत्रकार साथीले यहाँ प्रश्न गर्नुभएको छ, यो क्याबिनेट डिसिजन हो। हिजोको योभन्दा अगाडिको हामी नेकपा एमालेसँगै गठबन्धनमा थियौँ, त्यति बेलाको गठबन्धनको सरकारले फागुन 1 गते जनयुद्ध दिवस मनाउने भनेर क्याबिनेटबाट पारित गरेको विषय हो। त्यस कारणले गर्दाखेरि क्याबिनेटले पारित गरेको विषय संसदमा एकजना नेताले बोलेपछि के हुन्छ भने त क्वेसन नै रहेन। जहाँसम्म अब त्यो क्याबिनेटले नै पारित गरिसकेपछि त्यो अगाडि नै बढ्छ, मनाएर जाने कुरा नै हुन्छ। जहाँसम्म जनयुद्ध दिवसको विषयमा उहाँले व्यक्त गरेका विचारहरू छन् त्यसप्रति सरकारको सहमति छैन, सरकारको असहमति छ। हामी के बुझ्छौँ भने आज हामी जहाँ छौँ, जुन व्यवस्थामा छौँ, जुन अवस्थामा छौँ, यो व्यवस्था यो अवस्थाको जग भनेको त्यही जनयुद्ध हो। यदि जनयुद्धको जगमा जनआन्दोलन सम्पन्न हुँदैन थियो भने हामी यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा हुँदैन थियौँ भन्ने कुराको गहिरो बुझाइ नेपाल सरकारसँग पनि छ र हामी सबैसँग पनि छ। त्यस अर्थमा हिजोको त्यो बलिदानलाई, हिजोको सम्झनालाई, हिजो सबैले गर्नुभएको शहादत बलिदानलाई सम्मान गरेरै जनयुद्ध दिवस मनाउने नेपाल सरकार निर्णय गरेको हो। त्यसकारण यसमा अन्यथा बुझ्न आवश्यक छैन भन्न चाहन्छु। र यो विषय क्याबिनेट डिसिजन गरिसकेका भएको नेपालको क्यालेन्डरमा यो एउटा के अरे व्यवस्था भइसकेको विषय भएको हुनाले यो विषयमा अनावश्यक रूपमा द्वेष फैलाउने, अनावश्यक रूपमा यसलाई एउटा घृणाको रूपमा प्रस्तुत गर्न खोज्ने कुरा के हो भने अब यो त खोला तर्ने, लौरी बिर्सने, भर्याङ चढ्ने, लिस्नु के अरे तला चढ्ने लिस्नु बिर्सने भन्छन्, भर्याङ बिर्सने भन्छन्, त्यस्तै हुन खोज्छ भन्ने लाग्छ। र यो विषय हिजोको जनयुद्ध, हिजोको उपलब्धिको विषय अब कुनै खास पार्टी, खास व्यक्तिको विषय रहेन। यसले प्राप्त भएका उपलब्धिबाट त हामी सबैले लाभ लिइसक्यौँ होइन, हामी सबै अगाडि बढिसक्यौँ। कतिपय प्रधानमन्त्री भयौँ, राष्ट्रपति भयौँ, थुप्रै कुराहरू भयो र यो देशमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा हामी उभिएका छौँ। त्यो व्यवस्थालाई स्वीकारेको, हिजोको जनयुद्धको महत्त्वलाई स्वीकारेको संविधान हामी कार्यान्वयन गरिरहेका छौँ भने यो विषयमा अन्यथा बोल्नु, टिप्पणी गर्ने भन्ने कुरा आम जनताले समीक्षा गर्ने विषय हो भन्ने मलाई लाग्छ। यो बेठिक छ भन्ने नै म चाहन्छु। त्यसकारण क्याबिनेटले गरेको डिसिजनबाट सरकार तलमाथि भएको छैन, हुँदैन पनि भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। धन्यवाद।